नमस्कार, आज हामी साना साना नानीहरूलाई पिङ्क कसरी बनाउने आफ्नै घरको छत अथवा आँगनमा भनेर सानो भिडियो बनाउँदैछु। दसैँको बेलामा सबैभन्दा रमाइलो भनेको बच्चाहरूलाई हुन्छ, किनकि उनीहरूको स्कुल छुट्टी भएको हुन्छ र चङ्गा उडाउने, पिङ्क खेल्ने, आफूभन्दा ठुलोको आशीर्वाद लिएर दक्षिणा पाउने, त्यसपछि मिठो मिठो खान पाउने, नयाँ लुगा लाउन पाउने, यो कारणले गर्दाखेरि बच्चाहरू चाहिँ साह्रै खुसी हुन्छन्। अहिले कोरोनाका कारण मान्छेहरू सार्वजनिक ठाउँमा पिङ खेल्न जाँदैनन्, पिङ खेल्न कम पनि गर्ला सायद। दसैँमा आफ्नै घरको छतमा अथवा आँगनमा बनाउन मिल्ने गरेर सानो पिङ बनाउने भिडियो अहिले मैले बनाउँदैछु। कृपया हाम्रो च्यानल सब्स्क्राइब, लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला यो भिडियोको। अब पिङ कसरी बनाउने भन्ने कुरा देखाउँदैछु। थोरै डोरी चाहिन्छ, यो कुर्सी, बच्चाको कुर्सी, यो कुर्सीलाई चाहिँ अलिकति तल खुट्टाले नछोस् भनेर यसरी काटिदिउँ, चारैवटा खुट्टा काटिदिउँ। प्लास्टिकको कुर्सीमा नाइलनको डोरी सर्न सक्छ, सर्यो भने बच्चा लड्छ, त्यही भएर यहाँ सोल्डरिङ आइरनले पाल पारेको छु ठाउँ ठाउँमा। टाई ऱ्याप भन्छ यसलाई, यो टाई ऱ्यापले डोरीलाई बाँधिदिउँ, डोरी नचलोस् भनेर यसरी चाहिँ टाई ऱ्याप पनि बाँधौँ। डोरीले यसरी बाँधेर कुर्सी यसरी काटेपछि तयार हुन्छ साना साना नानी बाबुहरूका लागि आफ्नै घरमा खेल्न मिल्ने गरेर पिङ। कस्तो लाग्यो तपाईँलाई आज यो नानी बाबुहरूको लागि पिङ बनाउने तरिका? कृपया तपाईँहरूले पनि आफ्नो घरमा यसरी सानो पिङ बनाएर आफ्नो बच्चाहरूलाई कोरोनाका कारण बाहिर जान नपरोस्, घरमै रमाओस्, दसैँमा रमाइलो गरोस् भनेर घरमै यसरी पिङ बनाइदिन सक्नुहुनेछ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। यसका साथसाथै हाम्रो यो भिडियो लाइक पनि गरिदिनु होला र हाम्रो च्यानल सब्स्क्राइब, भिडियोको बारेमा कमेन्ट पनि गरिदिनु होला। हामी यस्तै यस्तै विभिन्न खालको भिडियो लिएर फेरि पनि आउने नै छौँ। आजको भिडियोबाट हामीलाई बिदा दिनुहोस्। नमस्कार।